नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्री मन्त्री लगायतका उच्च पदस्थहरू बोलीमा चिप्लिएका धेरै उदाहरण छन्। बोलीमा लगाम नलगाउँदा र कहाँ के बोल्ने भन्ने हेक्का नहुँदा सिर्जिएको रडाकोबाट प्रधानमन्त्री प्रचण्डले भर्खरै उन्मुक्ति पाएका छन्। आफूलाई प्रधानमन्त्री बनाउन एक व्यवसायी पटक पटक दिल्ली पुगेको र काठमाडौँमै पनि दलहरूसँग कुरा गरेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिले केही दिन दुवै सदन अवरुद्ध भयो। देश कोरोना संक्रमणले ग्रस्त थियो। तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई पत्रकारले प्रश्न गर्दा उनले घरमा पाहुना छन्, बोल्न फुर्सद छैन भनेर दिएको अभिव्यक्ति उपहासको विषय बन्यो। अहिले फेरि गठबन्धन सरकारका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत बोलीकै कारण विवादमा तानिएका छन्। आफैले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले आत्महत्या जस्तो संवेदनशील विषयमा असंवेदनशील भई बेलगाम बोली बोले। उनले एक स्वास्थ्य कर्मीलाई आत्महत्या गर्ने भए गर्नुहोस्, बरु मै डोरी दिउला, सचिवज्यू कोमा झुन्डिन अप्ठ्यारो लागे मन्त्रीकै गेटमा झुन्डिनुहोस् भनेर पठाए मैले भन्दै गर्वका साथ भाषणमा नै बोले। आत्महत्या गर्नेको संख्याले विश्वभर विकराल रूप लिँदैछ। नेपालमा पनि एक वर्षमै 7,000 जनाले आत्महत्या गर्छन्। WHO का अनुसार आत्महत्याका कारण विश्वमा प्रत्येक 40 सेकेन्डमा एकजनाको ज्यान जाने गरेको छ। नेपालमा पनि अवस्था जटिल बनिरहेको अवस्थामा तालुकदार मन्त्रालयका मन्त्रीले नै आत्महत्या गर, डोरीमा देउला, मन्त्रीकै गेटमा झुन्ड्यौ भन्नु कतिसम्मको जायज अभिव्यक्ति हो त? जसले आत्महत्या न्यूनीकरण गर्न नीति योजना ल्याउनु पर्ने हो, उसले आत्महत्यालाई मुलुकमा शून्य बनाउनु पर्ने दायित्व बोकेको छ। त्यसैले खुलेआम कसैलाई पनि त मर्ने भए मर्न सहयोग गर्छु भन्नु असंवेदनशील विषय भयो। यो विषय क्षम्य पक्कै छैन। यो निन्दा गरेर मात्रै पुग्ने विषय पनि होइन। हेक्का रहोस् मन्त्रीज्यू, कसैको ज्यू ज्यान मजाक हुँदै होइन। तपाईँको यो शैलीले भोलि निम्तिन सक्ने परिणाम भयानक पनि हुन सक्छ। अब न्यूज 8 का हेडलाइन्स। प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि। 2 सन्तानको वियोगपछि प्रधानमन्त्री प्रचण्डले भोगे पत्नी वियोग, आफ्नो राजनैतिक जीवनकै मुख्य सल्लाहकार गुमाए। सर्वोच्च अदालतद्वारा उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकारलाई निरन्तरता, तत्काल दीर्घकालीन प्रभाव पार्ने कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश जारी। तीन वर्षदेखि फैलिएको लम्पी स्किन संक्रमणको महामारी अझै नियन्त्रण हुन सकेन। रोग नियन्त्रण र तत्काल राहतको व्यवस्था गर्न माग गर्दै पशुपालक किसानद्वारा आन्दोलन। कार्यस्थलमा नजाने कर्मचारीलाई झुन्डिन आफूले डोरी दिने भनी स्वास्थ्य मन्त्री बस्नेतले दिएको अभिव्यक्तिको चौतर्फी आलोचना। आत्महत्या प्रोत्साहन गर्ने अभिव्यक्ति दिएको भन्दै राजीनामा माग। अब चाहिँ यो अस्वस्थ मन्त्रालय होइन, स्वास्थ्य मन्त्रालय जस्तै हामीले बनाइदिएका छौँ। र स्टार्टअप उद्यम प्रोत्साहनका लागि भनेर बनाइएको कार्यविधि कार्यान्वयनमा आउन सकेन। आर्थिक मन्दी रहेको भन्दै अर्थ मन्त्रालयबाट बजेट रोक्का गरिएपछि योजना अलपत्र। बजेटको लागि चाहिँ गर्दा गर्दै पनि तपाईँको के भने आर्थिक वर्ष चाहिँ हामी निरन्तर न्यूजमा छौँ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। बुधबार बिहान काठमाडौँको नर्विक अस्पतालमा देहत्याग गरेकी सीताको पार्थिव शरीरमा श्रद्धाञ्जली दिन मुलुकका उच्च तहका व्यक्तिहरूदेखि सर्वसाधारणसम्म पुगे। हजारौंको संख्यामा शुभचिन्तकहरूको उपस्थितिमा सीताको निर्जीव शरीर पनि बुधबारदेखि विलय भयो। एक रिपोर्ट। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको 69 वर्षको उमेरमा बुधबार निधन भयो। बुधबार बिहान काठमाडौँको नर्विक अस्पतालमा उपचारका क्रममा उनको निधन भएपछि मुलुकका विशिष्ट व्यक्तिहरूदेखि थुप्रै शुभचिन्तक अस्पतालमै पुगे। श्रद्धाञ्जलीका लागि उनको पार्थिव शरीर माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा राखियो। पार्टी कार्यालय पेरिस डाँडामा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मोहन वैद्यदेखि प्राय सबै राजनीतिक दलका नेता, कलाकार,
व्यापारी लगायत सबै क्षेत्रका व्यक्तिहरूले श्रद्धाञ्जली अर्पण गरे। पेरिस डाँडामा श्रद्धाञ्जली पश्चात सीताको पार्थिव शरीर अन्त्येष्टिका लागि पशुपति आर्यघाट पुर्याइएको थियो। पशुपतिमा उनको अन्तिम विदाईका लागि हजारौंको संख्यामा मानिसहरूको उपस्थिति रहेको थियो। आर्यघाटमा पनि उनको शवमा अन्तिम पटक श्रद्धाञ्जली अर्पण गर्न एमाले अध्यक्ष ओली, कांग्रेस सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईदेखि नेपाल सरकारका बहालवाला मन्त्रीहरू, पूर्व मन्त्रीहरू लगायत थुप्रै विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। सीताको शवमा उनका पति प्रधानमन्त्री प्रचण्ड र उनकी 2 छोरीले दागबत्ती दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 15 वर्षकै स्कुली जीवनमा सीता पौडेलसँग वैवाहिक सम्बन्ध गाँसेका थिए। भूमिगत राजनीति हुँदै सशस्त्र सङ्घर्ष र शान्ति प्रक्रियामा आएका प्रचण्ड तेस्रो पटक नेपालको प्रधानमन्त्री छन्। केटौली उमेरदेखि नै साथ दिएकी सीताको बुधबार मृत्यु भएको छ। पतिको राजनैतिक जीवनको जस्तोसुकै परिस्थितिमा साथ दिएकी सीताको जीवन निकै उतार चढावपूर्ण रहेको थियो। एक रिपोर्ट। लामो समयको भूमिगत राजनीति र विभिन्न उतार चढाव भोग्दै देशकै महत्वपूर्ण कार्यकारी प्रमुखको जिम्मेवारी सम्हालेका पुष्पकमल दाहाल प्रचण्डको 2026 साल वैशाख 27 गतेदेखिको जीवनसाथी थिइन् सीता। उनैको साथ सहयोगले नै प्रचण्डलाई यति लामो समय कठिन राजनीति मात्र होइन, देशकै प्रमुख कार्यकारी पदमा पुग्न मद्दत गर्यो। टाउकोमा मृत्युको कफन बाँधेर सशस्त्र सङ्घर्षको कमान्डर बनेका प्रचण्ड 2063 सालको विस्तृत शान्ति सम्झौता मार्फत शान्ति प्रक्रियामा आउँदा उनको परिवारमा निकै खुसियाली थियो। युद्धमा मुक्तिका निम्ति भन्दै बन्दुक बोकेर आफ्नै रक्षा कवच बनेका छोरा प्रकाशलाई प्रचण्डले 5 वर्ष अघि नै गुमाए। क्यान्सरले ग्रसित भई जेठी छोरी ज्ञानुले प्रकाशभन्दा अघि नै मृत्युवरण गरिन्। शोकलाई शक्तिमा बदल्ने सिद्धान्त अंगीकार गरेकै कारण प्रचण्ड विचलित भएनन्। तर जेठी छोरी मात्र होइन, युद्धकालबाट बाँचेर आएको छोरा प्रकाशको निधनपछि भाव विवहल भएकी सीतालाई रोगले छनै च्याप्दै गएको थियो। छोराकै पीडाले च्याप्दै गएकी सीतालाई कहिले निको नहुने पार्किन्सन जस्तै देखिने प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी अर्थात् PSP-बाट रोग देखा पर्यो। रोगबाट थलिँदै गएकी सीताको उपचारका लागि प्रचण्डले भारतको मुम्बईदेखि सिङ्गापुर हुँदै अमेरिकासम्म पनि पुर्याएका थिए। तर कहिले निको नहुने रोग लागेपछि उनको स्वास्थ्य लाभको कामना गर्नुबाहेक अरू विकल्प थिएन। 2 वर्षदेखि अचेत अवस्थामा रहेकी सीताको स्वास्थ्य लाभको कामना गर्दै गत बिहीबार 69औं जन्मदिन मनाइएको थियो। त्यसअघि वैशाख 27 मा पनि सीताको स्वास्थ्य लाभको कामना गर्दै प्रचण्डले वैवाहिक वर्षगाँठ पनि मनाएका थिए। अन्ततः बुधबार बिहान सीताको निधन भयो। राजनीतिक जीवनमा सधैँ साथ दिएकी तिनै सीता प्रचण्डको राजनीतिका पनि सल्लाहकार थिइन्। श्रीमानको जीवन रक्षा गर्नेदेखि पार्टीभित्रको चरम अन्तरसङ्घर्षको पनि मध्यस्थता गर्ने काममा उनको महत्वपूर्ण भूमिका रहेको तत्कालीन युद्ध पंक्तिमा सँगै रहेका नेताहरू बताउँछन्। सानो उमेरमा विवाह गरेर जनताको मुक्तिका लागि भन्दै लामो सङ्घर्षबाट मृत्युलाई जित्दै आएकी सीताले छोराछोरीको वियोगका बीच आफ्नो शरीरमा लागेको रोगलाई भने जित्न सकिनन् र सदाका लागि प्राण त्याग गरिन्। उनै सीताप्रति हाम्रो पनि श्रद्धा सुमन। हामी निरन्तर न्यूजमा छौं। प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी PSP-बाट लामो समयदेखि ग्रसित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको बुधबार मृत्यु भएको छ। PSP मस्तिष्कमा देखिने रोगहरूमध्येको जटिल खालको रोग हो। यो रोग विश्वमै दुर्लभ मानिएको र 1 लाख मध्ये 1 वा 2 जनामा मात्र देखिने गर्दछ। एक रिपोर्ट। प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी PSP मस्तिष्कमा देखिने असामान्य रोग हो।
जसले शरीरको गति, शरीरको सन्तुलन, बोल्ने, निल्ने, हेर्ने, मनोदशा र व्यवहारका साथै मानिसको सोचाइमा समेत प्रभाव पार्ने गर्दछ। यही असामान्य मानिएको पीएसपी रोगबाट प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहाल ग्रसित थिइन्। पीएसपीको अधिकांश लक्षण मस्तिष्ककै अर्को रोग पार्किन्सनसँग धेरै मिल्दोजुल्दो हुने गर्दछ। तर यो समस्या पार्किन्सन भन्दा फरक र जटिल खालको भएको चिकित्सक बताउँछन्। पार्किन्सन्स डिजिज एकदमै कमन छ नि। पार्किन्सन डिजिजमा पनि मान्छे अलिकति शरीरहरू एकदमै कठ्याङ्ग्रिने, हिँड्न गाह्रो हुने, बिस्तारै हिँड्ने, डिफ्रेन्ट मुडहरू र सुप्रान्युक्लियर पाल्सी, यो पीएसपी जुन छ नि, यो पीएसपी त्यसमा पनि अलमोस्ट यो सबै रोगको मिश्रण हुन्छ। वर्ल्ड फेडरेसन अफ न्युरोलोजीका अनुसार पीएसपीको सुरुवाती लक्षणहरू बिर्सनी बानी बढ्न थाल्ने, शरीरको सन्तुलन बिग्रनु, अनावश्यक रूपमा लड्नु, विशेष गरी पछाडिपट्टि लड्ने जस्ता लक्षण देखिने गर्दछन्। त्यस्तै शरीर अररो भई आँखा दृष्टिमा असर पर्ने, आँखाको नानी दायाँ बायाँ मात्र सर्ने र हेर्नै मिल्ने हुने गर्दछ। साथै तल र माथि हेर्न नसक्नु, चम्किलो उज्यालोमा हेर्न मन नलाग्ने साथै खान निल्न गाह्रो हुने समस्या समेत देखा पर्ने गर्दछ। यो रोग विशेष गरी 50-60 वर्षको उमेरमा हुने गर्दछ। यो रोग परीक्षणका आधारमा पहिचान गर्न नसकिने भएका कारण यो रोग पहिल्याउन निकै कठिन हुने चिकित्सक राजीव झा बताउँछन्। यसको लागि चाहिँ तपाईको मेन चाहिँ क्लिनिकल नै हो। बिरामीलाई जाँचेर नै थाहा पाउने हो, त्यो शङ्का गर्ने चिजहरू हो। त्यसमा चाहिँ अलिकति बढी नै त्यसको बारेमा चाहिँ ज्ञान हुनुपर्छ। कसरी यो प्रोग्रेसिभ सुप्रान्युक्लियर पाल्सी र अरू रोगभन्दा थोरै मात्र भिन्नता छ कि हो, त्यो भिन्नताहरू समयमा छुट्याउन सक्यो भनेदेखि चाँडो पत्ता लाग्छ, हैन भनेदेखि चाहिँ यो रोग पत्ता लगाउन चाहिँ युजुअली धेरै टाइम लाग्छ। पीएसपी रोग औषधि उपचार गरेर पनि पूर्ण निको हुने रोग होइन। विश्वमा नै यसको कुनै औषधि तथा खोप बनेको छैन। तर समस्या पहिचान समयमा भएको अवस्थामा बिरामीमा हुने जटिलतालाई कम गर्न भने सकिन्छ। तर यो रोग लागेको अवस्थामा विशेष हेरचाह गर्दा पनि बढीमा 4 वा 5 वर्ष भन्दा बढी समय रोगीलाई बचाउन कठिन हुने चिकित्सक बताउँछन्। विश्वमा नै दुर्लभ मानिने यही रोगका कारण बुधबार प्रधानमन्त्री पत्नी सीताले मृत्युवरण गरेकी छिन्। 5 वर्ष अघि भारतका हास्य कलाकार कादर खानको पनि यही रोगका कारण मृत्यु भएको थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। कांग्रेस गठबन्धनको कोशी प्रदेश सरकारले वैधानिकता पाएको छ। सर्वोच्च अदालतले बुधबार अन्तरिम आदेश जारी गर्दै उद्धव थापा नेतृत्वको सरकार कायमै राख्न आदेश दिएको हो। यद्यपि सरकारलाई दीर्घकालीन प्रभाव पार्ने कुनै पनि निर्णय नगर्नु अदालतले आदेश दिएको छ। एक रिपोर्ट। असार 21 गते नियुक्त भएका कोशी सरकारका मुख्यमन्त्री उद्धव थापाको पद तत्कालका लागि जोगिएको छ। सर्वोच्च अदालतले सभामुखको हस्ताक्षर समेतका आधारमा गठन भएको कोशी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने कुनै निर्णय गर्न भने रोक लगाएको छ। थापालाई मुख्यमन्त्री बनाउन प्रदेश सभामुख बाबुराम गौतम समेत हस्ताक्षर गरेको निर्णय बदर गर्न माग गर्दै सर्वोच्चमा रिट परेको थियो। सभामुखको हस्ताक्षरसहित बहुमत सदस्य दावी गरिएकोमा प्रदेश प्रमुख परशुराम खापुङले सदर गर्दै थापालाई मुख्यमन्त्री नियुक्त गरेका थिए। थापालाई मुख्यमन्त्री बनाउने निर्णयको विरुद्ध परेको रिटमा बुधबार सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले केही शर्तसहित अन्तरिम आदेश दिएको हो। यो मुद्दामा साउन 7 गतेदेखि निरन्तर सुनवाई हुने भएको छ। सर्वोच्चले उद्धव थापालाई कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्ने सन्दर्भमा पेश भएका प्रस्ताव, समर्थन, दावी, हस्ताक्षर लगायतका सम्पूर्ण कागजात सहित थापालाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुख कार्यालयको भएको निर्णयको सक्कल फाइल साउन 3 गते भित्र पेश गर्न भनेको छ। एमालेका संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी प्रदेश प्रमुख सहित 3 जनालाई विपक्षी बनाएर रिट दायर गरेका थिए। नयाँ प्रदेश सरकार असंवैधानिक तरिकाले गठन भएको भन्दै कार्कीले रिट हालेका थिए। विश्वासको मत प्राप्त गर्न नसकेपछि कार्की नेतृत्वको सरकार ढलेको थियो। 3 वर्ष अघिदेखि नेपालमा गाई भैँसीहरूमा लम्पी स्किन रोग देखा परेको थियो। 2077 असारमा मोरङको सुन्दर हरैचा नगरपालिकाका गाई भैँसीमा देखा परेको यो रोगको संक्रमण अहिले मनाङ बाहेकका सबै जिल्लामा फैलिएको छ भने केही जिल्लामा नियन्त्रणविहीन अवस्थामा पुगेको छ। 25,000 बढी पशुको मृत्यु र लाखौं पशु संक्रमित हुँदा रोग नियन्त्रणका लागि सरकारले ठोस कदम भने चाल्न सकेको छैन। एक रिपोर्ट। 3 वर्ष अघि लम्पी स्किन रोगको संक्रमण देखिँदा पशु चिकित्सकहरूले गाई भैँसीमा महामारीकै रूप नलिने बताएका थिए।
त्यसैले रोग नियन्त्रणका लागि सरकारको खासै ध्यान नपुग्दा मोरङबाट देखा परेको यो रोगको संक्रमण देशैभरि नै फैलियो। यो संक्रमणबाट अहिलेसम्म 25,000 बढी पशु मरिसकेका छन् भने 6,82,080 संक्रमित भए। ती मध्ये 4.5 लाख बढी पशु निको हुँदा 2.5 लाख पशु अझै संक्रमित छन्। संघ, प्रदेश र स्थानीय गरी तीनै तहको सरकारले औषधिको व्यवस्था सहित प्राविधिक टोली परिचालन गरेको पशु सेवा विभागले बताइरहेको छ। देशैभरि नै लम्पी स्किनको महामारीले किसानहरू चिन्तित छन्। सरकारले यो महामारीबाट क्षति भएका पशु चौपायाहरूको उचित क्षतिपूर्ति माग गर्न किसानहरू आन्दोलनमा उत्रिएका छन्। क्षति भएका पशु चौपायाहरूको उचित क्षतिपूर्ति सहितको 6 बुँदे माग राख्दै पीडित किसानहरूले ललितपुरको हरिहर भवन स्थित पशु सेवा विभाग परिसरमै पुगेर धरना दिएका छन्। तत्काल रोग नियन्त्रण गर्न र पीडित किसानलाई तत्काल राहतको व्यवस्था गर्न आफूहरूले सरकारलाई बाध्य बनाउने गरी आन्दोलनको कार्यक्रम सुरु गर्नु परेको अखिल नेपाल किसान महासंघकी उपमहासचिव सरिता भुसालले बताइन्। किसानहरूलाई चाहिँ राहत दिनु पर्यो र विस्थापित हुने हुन लागेका किसानहरूलाई पुनर्स्थापना गर्नु पर्यो। जुन कर्जा लिएर गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ कर्जा मिना गर्नु पर्यो। भ्याक्सिन चाहिँ पर्याप्त मात्रामा भ्याक्सिनको व्यवस्था गर्नु पर्यो र प्राविधिक चाहिँ किसानका घर घरमा पुग्नु पर्यो। सरकारले यति छ उति छ हामीसँग यस्तो पर्याप्तता छ भनेर आलटाल गरेर भएन। पशु आफूहरूका लागि बिमाको भुक्तानी गर्न पनि ढिलाइ भइरहेको किसानहरूको गुनासो छ। महामारीकै कारण कतिपय विभिन्न ठाउँमा बिमा कम्पनीले पशुको बिमा गर्न पनि मानेका छैनन्। त्यसैले यो रोगको महामारीका कारण विस्थापित किसानहरूको पुनर्स्थापना र उनीहरूका लागि बिमाको भुक्तानी गर्न पनि सरकारसँग किसानहरूले माग गरेका छन्। पशुहरू चौपायाहरूको बिमा पनि हामीले क्लेम गरिराखेका छौँ र छिट्टै यो लम्पी स्किनका निम्ति भ्याक्सिन, यो रोग महामारी नियन्त्रणका निम्ति भ्याक्सिनको माग हामीले गरिराखेका छौँ र विभिन्न हाम्रा मागहरू छन् हामीले त्यहाँ अगाडि राखेका छौँ हैन। पशुको औषधि उपचारका कुरा र बिमाको कुरा र पशु पालक किसानहरूको विस्थापित हुने अवस्था छ त्यसलाई पनि निरूपण गर्ने हिसाबले राज्यले सोचोस् भन्ने ढङ्गले हामीले यो आज लम्पी स्किन महामारी विरुद्ध यो किसान सञ्जालको आयोजनामा हामीले आज धरना कार्यक्रम राखेका हौँ। रोग नियन्त्रणका लागि केन्द्र सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रत्येक स्थानीय तहमा संघीय सशर्त अनुदान अन्तर्गत 1 लाखका दरले रकम समेत विनियोजन गरेको छ। मोरङको सुन्दर हरैजाबाट देखिएको संक्रमणले देशैभरि नै महामारीको रूपमा फैलिँदा पनि सरकार जिम्मेवार हुन नसक्नु दुर्भाग्यपूर्ण हो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब बाँकी न्युज। यति बेला ब्याङ्कहरूमा तरलताको समस्या छैन। ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकम बढी भएपछि नेपाल राष्ट्र ब्याङ्कले असार महिनामा मात्रै रिभर्स रिपो मार्फत 3 पटक बजारबाट पैसा झिकिसकेको छ। तथापि कर्जा प्रवाह अपेक्षा अनुसार हुन सकेको छैन। तर स्टार्टअप उद्यम प्रोत्साहनका लागि भनेर बनाइएको नीति भने लगानी अभावले अलपत्र परेको छ। सरकारले गत चैत्रमा जारी गरेको स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि 2079 को कार्यान्वयनको लागि आर्थिक मन्दी रहेको भन्दै अर्थ मन्त्रालयले बजेट रोक्का गरेको छ। एक रिपोर्ट। स्टार्टअप व्यवसायलाई प्रोत्साहन गर्नको लागि भन्दै सरकारले गत चैतमा स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि 2079 जारी गरेको थियो। तर स्टार्टअप व्यवसायलाई प्रोत्साहन गर्न भनी ल्याएको नीति रकम अभावले अन्यलमा परेको छ। सरकारको निर्णयमा उद्योग विभागले चैतमा जारी गरेको कार्यविधिमा कुनै पनि स्टार्टअपले सरकारबाट बिना धितो 3% ब्याज दरमा अधिकतम 25 लाख रुपियाँसम्म 7 वर्षका लागि ऋण पाउन सक्ने व्यवस्था छ, जुन गत वैशाखबाट नै कार्यान्वयन गर्ने गरी तयारी गरिएको थियो। तर रकम अभाव भएको भन्दै अर्थ मन्त्रालयबाट बजेट नै रोक्का गरिदिएको छ। हामी के आशातीत थियौँ भन्दाखेरि चाहिँ बजेट आउँछ र हामी त्यो अनुसार अगाडि बढ्छौँ भनेर यो सुरु हुँदै ढिलो भयो र ढिलो सुरु हुँदै पनि हामी बजेटको लागि चाहिँ गर्दै पनि तपाईँको के भने आर्थिक वर्ष चाहिँ लगभग समाप्त भएर हामीले बजेट पाएन नै भन्नु पर्यो।
उद्योग विभागले जारी गरेको स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि 2079 अनुसार पहिलो चरणमा 100 जना स्टार्टअपहरूलाई कर्जा दिने योजना थियो। तर कर्जा वितरणका लागि बजेट नै नभएपछि सरकारको यो नीति अघि बढ्न सकेको छैन। जबकि राष्ट्र बैंकका अनुसार अहिले बैंक तथा वित्तीय संस्थामा 57 खर्ब रुपैयाँ भन्दा बढी निक्षेप संकलन भएको छ भने 50 खर्ब रुपैयाँको हाराहारीमा मात्र कर्जा प्रवाह भएको छ, जसमध्येमा तरलता अर्थात् लगानी योग्य रकम 4.25 खर्ब भन्दा बढी छ। तर बजारमा कर्जा माग भएन भन्दै राष्ट्र बैंक भने ट्रेजरी बिल मार्फत पैसा थन्काउने योजनामा छ। हाम्रो आन्तरिक माग पनि अलि शिथिल छ, तत्काललाई शिथिल छ, त्यसले गर्दा पनि अलि कर्जाको माग बन्न नसकेको हो। आर्थिक रूपमा समस्याग्रस्त भएका बेलामा उद्योग विभागले जारी गरेको स्टार्टअप उद्यम कर्जा कोष कार्यविधि 2079 लाई धेरैले अर्थतन्त्र सुधारको सहयोगका रूपमा लिएका थिए। तर सरकार र केन्द्रीय बैंक बीचमा समन्वय नहुँदा यो नीति नै अन्यलमा पर्यो। आगामी आर्थिक वर्षको बजेटमा पनि सरकारले स्टार्टअप उद्यमलाई प्रोत्साहन गर्ने नीति अघि सारेको छ। तर सरकारको आगामी वर्षको योजनाप्रति स्वयं स्टार्टअप उद्यमीहरू विश्वस्त हुन सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। हरेक वर्ष वर्षायाम प्राय ठाउँका लागि विपदको सिजन बन्ने गरेको छ। नेपालको भौगोलिक बनावटका कारण पनि वर्षायाममा विपत्तिको जोखिम उच्च हुन्छ। हिउँद सुक्ने खहरेहरू पनि वर्षा महिनामा विपत्ति बन्न पुग्छ। अहिले झापाको अवस्था यस्तै भएको छ। मंगलबार रातिदेखि परेको अविरल वर्षाका कारण नदी तथा खोलाहरूमा बाढी आउँदा विशेष गरी जिल्लाको दक्षिणी क्षेत्रमा बढी प्रभाव परेको छ। एक रिपोर्ट। अविरल वर्षाका कारण झापाको जनजीवन कष्टकर बनेको छ। मंगलबार रातिदेखि आएको पानीले विभिन्न खोला नदीमा बाढी आउँदा झापाको जनजीवन कष्टकर बनेको हो। अविरल वर्षापछि मेची, निन्दा, हडिया, बिरिङ, माई लगायतका नदीमा बाढी आएको छ। नदी तथा खोलाहरूमा बाढी आउँदा विशेष गरी जिल्लाको दक्षिणी क्षेत्रमा बढी असर पारेको छ। बाढीले भद्रपुर सहित कचनकवल, हल्दीबारी, गौरीगञ्ज, बारादर्शी, कन्काई लगायतका पालिकाहरूमा बढी असर पारेको हो। खोला नदीमा अत्यधिक बढी बाढी आउँदा सयौं स्थानीयको घर आँगनमा पसेको छ। पानी घरभित्र पस्दा भएका अन्नपात भिजेर खराब भएका छन् भने कपडा, कागजपत्र, टिभी, मोबाइल लगायतका सामग्रीहरू पनि बिग्रिएका छन्। समग्रमा भन्दा मानिसको घरबार अस्तव्यस्त बनाइदिएको छ बाढीले। झापाका होचा भूभागहरू डुबानमा परेका छन्। सड़कमा पानी जम्दा आवत जावतमा समेत प्रभावित भएको छ। पानी बढी हुँदा आफूहरू घरमा खाना पकाएर खान र बास बस्न समेत समस्या भएको स्थानीय बताउँछन्। बिहान आउँदै थियो पानी थिएन, अहिले चाहिँ धेरै नै बढिरहेको छ अनि सायद बेलुकासम्म त यहाँ बस्ने स्थिति हुँदैन होला। कतिको अब चुलो बल्दैन है, धेरै अप्ठ्यारो समस्या छ। यदि चुलो नबल्नेहरूको बुझेकै हुन्छ, कति बगेर जान्छ, कति घरहरू भत्किरहेको हुन्छ है। परिस्थिति एकदम नाजुक छ। प्रहरीले बाढी प्रभावित क्षेत्रमा सहायक प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख र जनप्रतिनिधि सहितको टोलीले स्थलगत अनुगमन समेत गरेका छन्। प्रहरीका अनुसार अहिलेसम्म बाढीले कुनै मानवीय क्षति त पुर्याएको छैन, तर धनमालमा क्षति पुगेको छ। त्यसैले क्षतिको विवरण संकलन कार्य जारी छ। नदीमा आकस्मिक बाढीको जोखिम अझै पनि कायम रहेकाले तटीय क्षेत्रमा बसोबास गर्नेहरूले विशेष सतर्कता अपनाउन प्रहरी र जिल्ला प्रशासन कार्यालयले समेत अनुरोध गरेको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। यो वर्षको वैशाख 1 देखि असार 25 गतेसम्म अर्थात् करिब 3 महिनाको अवधिमा मुलुकभर बाढीका 89 घटना भए। यही अवधिमा पहिरोका दोब्बरभन्दा बढी अर्थात् 248 घटना भए। यी घटनामा परि बाढीबाट 9 जनाको मृत्यु भयो भने पहिरोबाट 19 जनाको ज्यान गयो। यस वर्षको मात्रै होइन, विगतका वर्षको तथ्याङ्क हेर्ने हो भने पनि बाढीको भन्दा पहिरोजन्य घटना अत्यन्तै बढेर गएको देखिन्छ। एक रिपोर्ट। मुलुकभर पानीजन्य विपत्ति अर्थात् बाढी, पहिरो, भूक्षय जस्ता घटनाहरू वर्षै नै घटिरहेका हुन्छन्। यसमा पनि बाढी भन्दा पहिरोले बढी क्षति पुर्याउने गरेको छ। मानवीय र भौतिक क्षति पनि पहिरोबाट धेरै हुन थालेको छ। पछिल्लो 12 वर्षको तथ्याङ्कमा पनि बाढी भन्दा पहिरोका घटना धेरै भएका छन् भने मानवीय क्षति पनि पहिरोले बढी गराएको छ। अझ पछिल्लो 5 वर्षदेखिको विवरण विश्लेषण गर्दा बाढीका घटना क्रमशः घट्दो क्रममा रहेको छ भने पहिरोका घटना क्रमशः बढिरहेको पाइएको छ। यसले पहिरो सम्बन्धी पूर्व सूचना प्रणाली र जोखिम व्यवस्थापनमा ध्यान दिनुपर्ने टड्कारो आवश्यकता देखिएको छ।
5 वर्ष यता बढ्दो क्रममा पहिरो। नेपालमा पहिरोजन्य घटना भने बढ्दो क्रममा रहेको छ। पहिरो जाने क्रम पछिल्लो 5 वर्षमा निकै बढी देखिएको छ। मानवीय तथा भौतिक क्षति पनि बढिरहेको छ। मानवीय क्षतिका हिसाबले पनि धेरै नै देखिएको छ। 2068 सालमा 127 वटा घटना हुँदा 113 जनाको मृत्यु भएको थियो। विक्रम सम्वत 2074 सम्ममा पहिरोका घटना 200 पुगेको थिएन, तर त्यसपछि पहिरोका घटना 300 भन्दा माथि नै रहेको छ। 2075 मा 334, 2076 मा 434, 2077 मा 489, 2078 मा 344 र 2079 मा 328 वटा पहिरोजन्य घटना भएका छन्। मानवीय क्षति 2077 सालमा सबैभन्दा बढी 301 जनाको मृत्यु भएको थियो। 2078 मा 344 घटनामा 182 र 2079 सालमा 328 वटा घटनामा 96 जनाको मृत्यु भएको छ। घट्दो क्रममा बाढीका घटना भने बिस्तारै कम हुँदै गएको पाइएको छ। विक्रम सम्वत 2068 मा बाढीका 259 घटना हुँदा 126 जनाको मृत्यु भएको थियो। त्यसबेला 93 जना बेपत्ता भएका थिए भने 723 घर पूर्ण क्षति भएको छ। त्यसपछि 2069 र 2072 लाई छाडेर हेर्ने हो भने 2074 सालसम्म बाढीका कारण मानवीय क्षति 100 भन्दा माथि छ। 2070 मा 266 घटनामा 131 जनाको मृत्यु र 133 जना बेपत्ता भए। 2071 मा पनि सोही हाराहारीमै मानवीय क्षति भएको विवरण छ। 2073 र 2074 मा मानवीय क्षति बढी देखिएको छ। 2074 सालमा त 10 वर्षकै सबैभन्दा बढी मानवीय क्षति 166 जनाको मृत्यु भएको विवरण छ। विक्रम सम्वत 2074 पछि भने बाढीका घटना क्रमशः न्यूनीकरण हुँदै गएको छ। त्यसपछि भने मानवीय क्षति 73 बाट नागेको छैन, घट्दै गएको देखिएको छ। बाढीबाट 2075 सालमा 17, 2076 मा 73, 2077 मा 42, 2078 मा 63 र 2079 मा 19 जनाले ज्यान गुमाएका छन्। यो तथ्याङ्क हेर्ने हो भने पछिल्लो 5 वर्षको विवरणमा बाढीका घटना पनि घट्दो क्रममा रहेको र त्यसबाट हुने मानवीय क्षति पनि घटेको पाइन्छ भने पहिरोका घटना र क्षति कम हुँदै गएको पाइन्छ। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि। 2 सन्तानको वियोगपछि प्रधानमन्त्री प्रचण्डले भोगे पत्नी वियोग। आफ्नो राजनीतिक जीवनकै मुख्य सल्लाहकार गुमाए। सर्वोच्च अदालतद्वारा उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकारलाई निरन्तरता, तत्काल दीर्घकालीन प्रभाव पार्ने कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश जारी। तीन वर्षदेखि फैलिएको लम्पी स्किन संक्रमणको महामारी अझै नियन्त्रण हुन सकेन। रोग नियन्त्रण र तत्काल राहतको व्यवस्था गर्न माग गर्दै पशुपालक किसानहरू आन्दोलित। कार्यस्थलमा नजाने कर्मचारीलाई झुन्डिन आफूले डोरी दिने भनी स्वास्थ्य मन्त्री बस्नेतले दिएको अभिव्यक्तिको चौतर्फी आलोचना। आत्महत्यामा दुरुत्साहन गर्ने अभिव्यक्ति दिएको भन्दै राजीनामा माग। अब चाहिँ यो अस्वस्थ मन्त्रालय होइन, स्वास्थ्य मन्त्रालय जस्तै हामीले बनाइदिएका छौँ। र स्टार्टअप उद्यम प्रोत्साहनका लागि भनेर बनाइएको कार्यविधि कार्यान्वयनमा आउन सकेन। आर्थिक मन्दी रहेको भन्दै अर्थ मन्त्रालयबाट बजेट रोक्का गरिएपछि योजना अलपत्र। बजेटको लागि चाहिँ गर्दै पनि तपाईँको के भने आर्थिक वर्ष चाहिँ
न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। मन्त्री सुदन किरातीले नेपालमा भइरहने विमान दुर्घटनामा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको कमजोरी रहेको भन्दै स्पष्टीकरण सोधेका थिए। दुर्घटना नरोकिनुले अधिकारीको असक्षमता प्रमाणित हुन्छ भनेले तालीमा र हुँदैन भनेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हाम्रा फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 25 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।